मोहन घिसिङको जनतासँग भेटघाटको भ्रमण अनि आज हामी सेपीदेखि लिएर टाढा गाउँ लिङ्सेबुङ अझै इत्यादि दुई तिनवटा गाउँहरू गयौँ अनि त्यहाँको हाम्रो कार्डरहरूसँग उहाँको घरमा आँगनमा बसेर बातचित गऱ्यौँ उहाँहरूको चाहना हामी बुझ्नु पायौँ अनि यो इलेक्सन दुई इलेक्सन जिताएर यो पहिलो भेट हाम्रो अनि उहाँहरूले इलेक्सनमा कस्तो खाले खट्यो कस्तो खाले दबाउमा पनि उहाँहरूले खटेर जितायो यसको लागि धन्यवाद दिँदै पनि हामी हिँडेको छौँ अनि यो हिँड्दा हिँड्दा राजु बिष्टले मसँग वाट्सएपमा बात गर्यो हाम्रो यहाँ इन्टरनेट थिएन त्यस कारण वाट्सएपमा इन्टरनेट हुँदा बात गर्दाखेरि उहाँले आज पार्लियामेन्टमा बोलिदिनु भएको भनेर एउटा इन्फर्म गरेर एउटा इन्टरनेटको एउटा लिङ्क पठायो अनि अहिले हामी सुभाष भाइ हाम्रो यहाँ जेनरल सेक्रेटरी रिम्बिक लोधामा समष्टिको घरमा आज हामी आइरहेछौँ आज यहीँ बास बस्छौँ होला हामी अनि यहाँ इन्टरनेट हुँदाखेरि मैले अध्यक्ष मैले हामीले राजु बिष्ट के बोल्यो भनेर हामीले हेर्नु पायौँ एउटा चिठी पनि पठाएको थियो राजु बिष्टले हामीलाई त्यो पनि हेऱ्यौँ अनि हामी एकदमै खुसी छौँ किनभने हामी हाम्रो टोली जब राजु बिष्टलाई दुई हप्ता अगाडि हामी गएर भेटेको थियौँ हामीले यही कुराहरूमा स्ट्राटेजाइज गरेको थियौँ अनि आजको दिन यो जे हामी यो तिन घन्टा चार घन्टा हामी जे बात गऱ्यौँ होइन त्यो आजको दिनमा हामीले देख्नु पाउँदाखेरि होइन हामीलाई एकदमै खुसी लाग्यो हुन त हामी आज दार्जिलिङ सहरमा छैनौँ हामी तिन चार दिन यहीँ हुनेछौँ हाम्रो साधारणभन्दा साधारण कार्डर्सहरूलाई एउटा भेटघाट गरेर ठुल्ठुलो मिटिङ होइन एउटा उहाँहरूकै घर आँगनमा गएर हामी भेटघाट दुःख सुखको कुरा गर्दैछौँ अनि यो जुन चाहिँ पार्लियामेन्ट फर्स्ट डे विन्टर सेसनको फर्स्ट डे विन्टर सेसनमा राजु बिष्टले यो जुन चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ गोर्खाल्यान्डको एजिटेसन होइन 86 भएको 2007 भएको भनेर उहाँहरूले जुन चाहिँ प्रकारले स्पष्ट राख्नुभयो कि हामीलाई चाहिँ अब एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिन्छ भनेर एउटा उहाँले राख्नुभयो अध्यक्ष हामी अनि हाम्रो सबैजना जिएनलेफ परिवार राजु बिष्टलाई हामी धन्यवाद दिन्छौँ है अनि उहाँलाई एकदमै हाम्रोबाट फुल सपोर्ट अनि उहाँलाई हाम्रोबाट प्रार्थना कि उहाँहरूले अझै हाम्रो कतिवटा इस्युजहरूमा यो विन्टर सेसनमा बोलिदिनु पाओस् भनेर अनि अर्को हाम्रो एचपिडब्ल्यू टिम दिल्ली पुग्यो आज 5:30 लेबर मिनिस्टर लेबर सेक्रेटरीसँग एउटा भेटघाट गरिदिनु भयो राजु बिष्टले अनि लेबर रिलेटेड इस्युज हाम्रो श्रमिकहरूको लागि जुन चाहिँ जिएनएलएफले एकदमै विश्वास गर्छ कि श्रमिकहरूको जुन चाहिँ अन्याय अत्याचार भएछ यसमा चाहिँ हल हुनुपर्छ भन्ने हाम्रो जिएनएलएफ परिवार अध्यक्ष स्वयंको एउटा विचार छ अनि हामी दुई तिन वर्ष हामी यसमा काम गरिरहेको थियौँ आजको दिनमा यही विन्टर सेसनमा होइन कतिवटा खुसीको खबर पनि सुन्नु पाउँछ भनेर हामी पुरा विश्वास गर्दैछौँ अनि भोलिको हाम्रो धेरै 7-8 सानसानो गाउँ भोलि बास हामी लामा गाउँमा बस्नेछौँ तर बिचमा हामी सानसानो गाउँ हामी जाँदैछौँ अनि एकदमै हामी बजारमा त हाम्रो गार्डर्सहरूसँग हाम्रो वेल विशेषहरूसँग भेटघाट त हुन्छ तर यहाँ गाउँ बस्तीमा आउँदा उहाँहरूको माया उहाँहरूको प्रेम अनि उहाँहरूको सिम्पल प्रकारले उहाँहरूको छलकपट केही छैन तर उहाँहरूको सिम्पल प्रकारले बुढी बोजू बाजेहरूको होइन हामी हरियो झन्डा छोड्दैनौँ किनभने यही हरियो झन्डाले चाहिँ गोर्खाको उन्मुक्ति गर्छ भनेर उहाँहरूको विश्वास हामीमाथि उहाँहरूले प्रकट गर्नुभएको छ हामी एकदमै धन्यवादी अनि खुसी अनि एनर्जाइज्ड अनि हामी यसरी नै सबै शाखा प्रशाखा 12-13 दार्जिलिङ समष्टि अनि पछि अरू ब्रान्च कमिटीहरूसँग मिटिङ गरेर कालिम्पोङ कर्स्याङ मिरिक होइन तराई हामी यसै गरेर हामी हरेक महिना 15-20 हामी घर घर आँगन आँगनमा गएर हामी गर्नेछौँ
अनि तपाईँहरूलाई हाम्रो कुनै एरियामा आउनु छ भने तपाईँहरूले हामीलाई इनबक्स गर्नु सक्नुहुन्छ हाम्रो सोसियल मिडिया पेजमा, अनि हामी पक्कै अध्यक्ष हामी स्वयं एउटा टोली तपाईँहरूको घरमा आँगनमा भेट्नु आउँछ। यति भन्दै राजु भाइलाई आज धन्यवाद, जब वेल डन। सँगसँगै हामी के पनि भन्नु चाहन्छौँ भन्दाखेरि चाहिँ विपक्षीलाई होइन गोर्खाल्यान्डको शब्द निकालेन भनेर फेरि एउटा चिठी पायौँ हामीले इन्टरनेटमा, विनय दाजुले चिठी लेखेको रहेछ गोर्खाल्यान्डको त शब्दै गरेन भनेर। होइन यो होइन, तपाईँले दाजु एउटा फ्यान सिटर भएर भोट त तपाईँले, मैले तपाईँलाई चिठी पनि लेखेको थिएँ त्यसको उत्तर त पाएको छुइनँ होइन, भोट त गर्नु भएन गोर्खाल्यान्ड विरोधी पार्टीसँग, तपाईँ यो इलेक्सनमा पनि तपाईँ साँठगाँठ गर्नुभयो, दुइटै भोट पनि हार्नुभयो होइन। अनि आज दिन राजु विष्टले दार्जिलिङ पहाड क्षेत्र डुवर्सको एउटा राम्रो कुरा गर्दाखेरि इन्करेज गर्नुपर्छ, जे राम्रो कुरा गर्छ अहिले एउटा पोलिटिकल गेम मात्रै होइन नि, एकअर्कालाई होचो गरौँ मात्रै त्यो कुरा मात्रै होइन सधैँ होइन, तर राम्रो कुरा गर्दा तपाईँहरूले पनि राम्रो कुरा गर्दा हामीले तपाईँलाई सब्यासी दिन्छौँ होइन, वेल डन भन्छौँ। अनि राजु विष्टले पनि हाम्रो जुन चाहिँ जनताको आज हामी गाउँ घर आइरहेछ उहाँले भनिरहेछ हामीलाई गोर्खाल्यान्ड जान्छ, गोर्खाल्यान्ड भएन भने सिक्सेडु लुनुपर्छ भन्ने जुन चाहिँ उहाँहरूको आकाङ्क्षा, तपाईँको त्यो थोत्रे जिटिए जुन चाहिँ आजको दिनमा विकास भनेको जस्तो पनि गर्नु सकेको छैन होइन, त्यो जिटिएमा हाम्रो उत्यो होइन, तर हाम्रो एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, अनि पक्का वार्ता हुँदाखेरि होइन टेबलमा हुँदा त्यो एउटा ट्राइपार्टाइट मिटिङ हुँदा यो सबै कुरा निक्लिन्छ नि, गोर्खाल्यान्ड युटी होइन, तर हाम्रो माग त क्लियर छ नि त गोर्खाल्यान्ड नम्बर वान होइन, तर यो सबै हुनु सकेन भने सिक्स सेड्युलभन्दा मुनि तल स्तरको चाहिँ जिएनलेफ पार्टीले चाहिँ कदापि भित्राउँदैन। यति भन्दै तपाईँलाई पनि शुभकामना होइन, अनि गोर्खा जाति सबै क्षेत्रको दार्जिलिङ इन्डिया अब्रडको गोर्खाहरूलाई भन्नु चाहन्छु कि हाम्रो समय अब छिटै आउनेछ। धन्यवाद।